दर्शकवृन्द, हाम्रा सामुदायिक विकासका आवश्यकताहरू पूरा गर्नमा छिमेकी मुलुक र अन्य दात्री निकायहरूले महत्त्वपूर्ण सहयोग गर्दै आएका छन्। यसले गर्दा स्थानीय बासिन्दाको विकासको माग पूरा गर्न त सहज भएको छ नै, सँगै समुदायको जीवन भोगाइमा पनि सहजता आएको छ। नुवाकोटमा भारतीय सहयोगमा उपलब्ध गराइएको एम्बुलेन्स लगायतका सहयोग यसको एउटा प्रतिनिधि उदाहरण बनेको छ। वैशाख 10 गते दिउँसोको दृश्य हो यो। नुवाकोट जिल्लाको पश्चिमी भूभागमा रहेको तारकेश्वर गाउँपालिका वडा नम्बर 1 दाङसिङमा एक युवा साथीहरूसँग कुरा गर्दै गर्दा एक्कासी बेहोस हुन्छन्। उनको उद्धारका लागि एम्बुलेन्सलाई खबर गरिन्छ। फोन गरेको करिब 5 मिनेटमै एम्बुलेन्स घर अगाडिको बाटोमा आइपुग्छ र उनलाई जिल्ला अस्पताल तेर्सुली लगिन्छ। भौगोलिक हिसाबले विकट र सदरमुकाम विदुरबाट 30 कोस टाढा रहेको तारकेश्वरका जनतालाई यति बेला निकै सुविधा पुगेको छ गाउँमै एम्बुलेन्स सेवा सञ्चालनमा आएपछि। गाउँमा सुत्केरी, वृद्धवृद्धा, दीर्घरोगी हुन् वा विभिन्न दुर्घटनामा परेका व्यक्तिलाई अस्पतालसम्म पुर्याउन एम्बुलेन्स निकै सहयोगी बनेको छ। हरेक नागरिकका लागि स्वास्थ्य सेवा पहिलो र नैसर्गिक अधिकार हो। तर नेपालको भौगोलिक बनावट र सबै क्षेत्रमा स्वास्थ्य सेवाको सहज पहुँच नहुँदा अस्पतालको मुख पनि नदेखेर अकालमै ज्यान गुमाउनेको संख्या उल्लेख्य छ। नेपालका अन्य ग्रामीण क्षेत्रका जनता जस्तै तारकेश्वरका जनताको पीडा पनि उस्तै थियो। गाउँमा कोही बिरामी हुँदा आपतकालीन अवस्थामा अस्पताल लैजानु पर्यो भने डोको वा स्ट्रेचर नै विकल्प बन्थ्यो। सार्वजनिक सवारी साधनको सहज पहुँच नहुनु र एम्बुलेन्स भनेकै बेला उपलब्ध नहुनु यहाँको समस्या थियो। तर अहिले तारकेश्वरमा कोही बिरामी हुने बित्तिकै केही बेरमै घर नजिकै एम्बुलेन्स आइपुग्दछ। 12-1 बजेको केसमा मेरो आफन्त नि हुनुहुन्छ, उहाँ चाहिँ एपेन्डिक्स भएछ। अनि अब भाइ हुनुपर्छ वा त मामाको छोरा। अनि त्यसपछि एपेन्डिक्स भएछ, अब तपाईँको चाहिँ माथिबाट भोमिट हुने तलबाट जाने होइन, त्यो हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ एकदम गाह्रो भयो। त्यो दिनमा चाहिँ म गएर अनि त्यहाँ पिकअप गरेर मैले त्रिशुली लगेँ। त्रिशुलीबाट सकेन, त्रिशुलीबाट नसकेपछि काठमाडौँ रिफर गरेर उहाँको चाहिँ ज्यान बचेको छ। चालक सुमन लोप्चनले भने जस्तै अहिले यहाँका जनताका लागि वरदान बनेको छ एम्बुलेन्स। र यो एम्बुलेन्स उपलब्ध गराएको हो नेपाल स्थित भारतीय राजदूतावासले। नेपालको असल छिमेकी मुलुक भारतले नुवाकोट जिल्लाका विभिन्न सङ्घ संस्था, सरकारी निकायलाई एम्बुलेन्स सहयोग गरिसकेको छ। नेपाली नागरिकलाई सहज स्वास्थ्य सेवा उपलब्ध होस् भन्ने विश्वासका साथ भारत सरकारले नेपालका विभिन्न जिल्लामा सयौं एम्बुलेन्स सहयोग गरिसकेको छ, जुन क्रम अझै पनि जारी छ। तिनै मध्येको एक हो नुवाकोट जिल्लाको तारकेश्वर गाउँपालिका। एम्बुलेन्स सेवा सञ्चालनमा आएदेखि चालक रहेका लोप्सन भारतीय दूतावासको यो कामप्रति निकै खुसी छन्। एम्बुलेन्स मार्फत दर्जनौं व्यक्तिलाई अस्पतालसम्म पुर्याएर जीवन जोगाएका उनी भारतीय दूतावासलाई धन्यवाद दिन्छन्। इन्डियन एम्बेसीलाई चाहिँ एकदम थ्याङ्कफुल भन्न चाहन्छु। उहाँहरूले चाहिँ अब उहाँले गिफ्ट गर्नुभयो पालिकालाई, एकदम सुविधा पाएको छ। पहिलाभन्दा चाहिँ अब नहुँदाखेरि तपाईँको चाहिँ अहिले एम्बुलेन्स यहाँ हुनु र त्रिशुलीबाट मगाउनु एकदमै फरक छ। यहाँ तपाईँको यहाँ दाङसिङकै मान्छे इमर्जेन्सी केस परेको खण्डमा चाहिँ तपाईँको चाहिँ अब 5-10 मिनटमा यहाँ अब तपाईँको चाहिँ सेवा पाउनुहुन्छ भने अब पहिला यहाँ यो एम्बुलेन्स गाडी नहुँदाखेरि 1-1.5 घन्टा चाहिँ तपाईँले वेट गर्नुपर्ने हुन्छ। त्यतिखेर बिचमा इमर्जेन्सीमा तपाईँको पेसेन्टको तलमाथि हुनसक्छ। गाउँमै सुविधा सम्पन्न एम्बुलेन्स पाएपछि यहाँका नागरिक पनि निकै खुसी छन्।
आपतकालीन अवस्थामा अस्पतालसम्म पुग्न अत्यावश्यक मानिने एम्बुलेन्स भारत सरकारले उपलब्ध गराएकोमा यहाँका नागरिकले भारतले आफूहरूमाथि ठूलो गुण लगाएको सम्झन्छन्। यो इन्डियन एम्बेसीबाट हामीलाई यो एम्बुलेन्स सुविधा दिएर धेरै राम्रो भएको छ। अब अस्ति नै मेरो यस्तो डेलिभरी केसमा अब बुढीको अब 10-11 बजेको टाइममा अब बुढीलाई धेरै छटपटी भएको बेलामा अब एम्बुलेन्स नजिकै भएको हुनाले धेरै सुविधा भयो। अब नभएको भए केही हुन सक्थ्यो हैन। अब धेरै राम्रो भएको छ। इन्डियन एम्बेसीलाई धेरै धेरै धन्यवाद। राम्रो भएको छ। तारकेश्वर गाउँपालिका वडा नम्बर 1 का नेपाली कांग्रेसका वडा अध्यक्ष हितबहादुर तामाङ नेपाल जस्तो गरिब देशका जनताको सुविधाका लागि भारत सरकारले गरेको सहयोग अतुलनीय रहेको बताउँछन्। 2054 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनमा वडा अध्यक्ष निर्वाचित भएका तामाङ काठमाडौँबाट एम्बुलेन्स मगाउनु परेको सम्झन्छन्। एम्बुलेन्सले हाम्रो यो ठाउँमा धेरै धेरै सुविधा भएको छ सर। किनभने योभन्दा पहिला अब पब्लिक उमा चाहिँ काठमाडौँदेखि फोन गरेर अब 2-3 घन्टा अथवा 1.5 घन्टा 2 घन्टा पर्खिनु पर्ने। अहिले त भनौँ यो गाउँपालिकाभरिलाई चाहिँ एउटा एम्बुलेन्स चाहिँ हाम्रो गाउँपालिकाको चाहिँ अध्यक्ष उपाध्यक्षहरूले चाहिँ यसो नेपाल भारत सहयोगी चाहिँ एउटा पार्नु भएको छ। नुवाकोटभरमा एउटा एम्बुलेन्स हाल्नु भएको रहेछ। यहाँ दाङसिङ तारकेश्वरभरि नै चाहिँ चालुमा छु। धेरै धेरै सुविधा भइरहेको छ। यहाँको लागिमा डेलिभरी जस्तो धेरै चालु भइरहेको छ र अब कुनै ठाउँमा स्टेनहरूको उसमा छ। धेरै धेरै धन्यवाद दिँदैछु हजुर। अब हामी गरिब देशमा चाहिँ भनौँ इन्डियाबाट चाहिँ धेरै चाहिँ सहयोग गरेको कारणले चाहिँ भनौँ धेरै सुविधाहरू जनताले पाइरहेको छौँ। अब भनेको कारण मलाई मेरो तर्फबाट चाहिँ खास धेरै धेरै धन्यवाद। भारत सरकारले एम्बुलेन्स उपलब्ध गराउनु अघि तारकेश्वर गाउँपालिकाले आफ्नै बजेटमा एम्बुलेन्स खरिद गर्न छलफल अघि बढाएको थियो। एम्बुलेन्सका लागि आवश्यक बजेट विनियोजन गर्ने तयारी भएकै बेला भारत सरकारले अनुदानमा सुविधा सम्पन्न एम्बुलेन्स दिने भएपछि गाउँपालिकालाई ठूलो राहत पनि भयो। तारकेश्वर गाउँपालिकाका अधिकांश ठाउँमा सार्वजनिक सवारी साधनको पहुँच छैन। भएका ठाउँमा पनि सीमित संख्यामा सञ्चालन हुने गरेका छन्, त्यो पनि निश्चित समयमा मात्रै। विकास निर्माणका लागि सडक सञ्जालको पहुँच आधारभूत कुरा हो। सार्वजनिक यातायातको सुविधाले नागरिकको जीवनलाई सहज बनाउँछ। त्यसमा पनि बिरामीलाई अस्पतालसम्म पुर्याउन एम्बुलेन्स त नभई नहुने अत्यावश्यक सवारी हो। आफै एम्बुलेन्स खरिदको तयारीमा रहेका बेला भारतले एम्बुलेन्स उपलब्ध गराएपछि आफूहरू निकै खुसी भएको बताउनुहुन्छ गाउँपालिका उपाध्यक्ष तारादेवी रिमाल। हामीलाई हाम्रो ठाउँमा हामीले तत्कालै अपरझट पर्दा हामीले राति बिहान दिउँसो जतिखेर पनि इमर्जेन्सी बिरामीहरूलाई चाहिँ तत्काल हस्पिटल पुर्याउनु पर्दाखेरि चाहिँ यसको आवश्यकता महसुस भइरहँदा जुन इन्डियन एम्बेसीले यसको सहयोग तारकेश्वर गाउँपालिकालाई गर्यो, त्यो पश्चात हामीले यहाँका व्यक्तिहरूलाई चाहिँ सहज ढङ्गले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने यो अवसर पाएका छौँ र यो चाहिँ हाम्रो यो 6वटा वडा तारकेश्वर गाउँपालिकाको 6वटा वडामा हामी विभाजित छौँ र हामीले सबै वडामा यसको व्यवस्थापन गर्न सकियो भने यहाँका जनतालाई यो विकास निर्माणको क्रममा पनि यो एउटा महत्त्वपूर्ण खुड्किला हुन्थ्यो भन्ने हामीले महसुस गरेका छौँ र यो अत्यन्तै आवश्यक छ र यसले चाहिँ हामीले पाउनुपर्ने सुविधाहरू पाइरहेका छौँ। तारकेश्वर गाउँपालिकामा 6 वडा छन्। सबै वडामा सहज सडक सञ्जाल छैन, जसका कारण गाउँपालिकामा रहेका 6वटै वडामा एम्बुलेन्स सेवा सञ्चालन गर्न नसकिएको उपाध्यक्ष रिमालले बताउनुभयो। तारकेश्वर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष ज्ञानेन्द्र तामाङ भारत सरकारबाट एम्बुलेन्स सहयोग आएपछि डोकोमा बिरामी बोक्नुपर्ने अवस्थाको अन्त्य भएको बताउँछन्। जुन गत साल इन्डियन एम्बेसीबाट हामी यहाँ एम्बुलेन्स आइसकेपछि जुन हाम्रो बिरामीहरूलाई अस्पतालसम्म पुर्याउने जुन समस्या थियो, पहिले हामीले टोकोमा पुगेर अब स्टेसनमा पुगेर पुर्याउनु पर्थ्यो, त्यो समस्याबाट हाम्रो चाहिँ मुक्त भएको छ र
र हामीले इन्डियन एम्बेसीलाई धेरै धेरै धन्यवाद दिनुपर्छ किनकि हामीले यो जुन एम्बुलेन्स बिनाको चाहिँ हामी बस्दाखेरि कतिपय अब चाहिँ बिरामीहरूलाई हामीले चाहिँ समयमा अस्पताल पुर्याउन सकिरहेको थिएनौँ। अहिले हामी पुर्याउन सफल भएको छ। त्यसैले गर्दा फेरि म दोहोऱ्याएर इन्डियन एम्बेसीलाई धन्यवाद दिन चाहन्छु। तारकेश्वर गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष दयानिधि अधिकारी यहाँका जनताले 24 घण्टा एम्बुलेन्स सेवा पाएकोमा खुसी छन्। उनी ग्रामीण सडकका कारण गम्भीर प्रकृतिका बिरामीलाई अस्पताल लैजान गाह्रो हुने गरेकोमा अहिले एम्बुलेन्स आएपछि सजिलो भएको बताउनुहुन्छ। हामीहरूको यो भूभागले गर्दा पनि हामीले अति कठिनहरू पनि थियो, गाह्रो पनि थियो। यहाँ चाहिँ अब गर्भवती महिलाहरू भए, यहाँ चाहिँ हाम्रा चाहिँ धेरै दीर्घ रोगीहरू हुनुहुन्थ्यो। दीर्घ रोगीहरूलाई चाहिँ हामी अलिकता यो ग्रामीण सडकहरूले गर्दाखेरि बर्खाको समयमा पनि हामीले हस्पिटल लान गाह्रो थियो। अहिले हामीले यहाँको स्थानीयहरूले फी पाइ नै रहनु भएको छ। तारकेश्वर गाउँपालिकाकी स्थानीय सुनिमाया तामाङलाई प्रसव व्यथाले च्याप्यो। सुत्केरी हुने बेलामा प्रसव व्यथाले च्यापेपछि तत्कालै एम्बुलेन्सलाई खबर गरियो। एम्बुलेन्स छिनमै उनको दैलोमा पुग्यो। एम्बुलेन्स नभएको भए सुनिमायालाई स्ट्रेचरमा राखेर घण्टौँको बाटोमा अस्पताल पुर्याउनु पर्ने बाध्यता थियो। स्ट्रेचरमा जानु पर्थ्यो मान्छेले बोकेर। एम्बुलेन्स भएर चाहिँ एकदम सुविधा भएको छ अहिले चाहिँ। उहाँ भारत सरकारले एम्बुलेन्स उपलब्ध गराएकोमा धन्यवाद भन्नुहुन्छ। जसले यो एम्बुलेन्स दिनुभएको छ त्यही एम्बेसीलाई धेरै धेरै धन्यवाद छ। सुनिमाया जस्तै एम्बुलेन्सबाट लाभान्वित हुनेको संख्या तारकेश्वर गाउँपालिकामा धेरै छ। गाउँमै एम्बुलेन्स भएपछि आफन्त छरछिमेकीलाई कष्टपूर्ण रूपमा अस्पताल पुर्याउनु पर्ने अवस्थाको अन्त्य भएको छ। स्थानीय कुसुम मोक्तान भारत सरकारले दिएको एम्बुलेन्सले नेपालीको जीवन रक्षाका लागि योगदान दिएको भन्दै भारतको मुक्त कण्ठले प्रशंसा गर्नुहुन्छ। अरू बेला भएको भए बसमा जानुपर्छ होइन, तर एम्बुलेन्स भएको भएर जति एनी टाइम हामी जान पाउँछौँ। मेरो नानी चाहिँ अचानक त्यो भमिट हुने अनि त्यस्तो बिरामी भएको थियो अनि मलाई तत्कालै एम्बुलेन्स चाहिएको बेलामा चाहिँ उपलब्ध थियो। एम्बुलेन्सले गर्दाखेरि चाहिँ यहाँ हामीलाई चाहिँ एकदमै राम्रो होइन अनि जीवन रक्षाको लागि चाहिँ एकदम ठुलो कन्ट्रिब्युसन भइरहेको छ। एम्बुलेन्स दिएकोमा इन्डियन एम्बेसीलाई एकदम धेरै धन्यवाद। नेपालको आर्थिक सामाजिक विकासमा मात्र नभएर शिक्षा, स्वास्थ्य, पूर्वाधार विकासमा भारतको सहयोग अतुलनीय छ। नेपाल भारत बीच खुला सिमाना, दुई देशका नागरिकलाई सहज जावत भाषा र संस्कृतिमा समानता अनि एकअर्का प्रति सद्भाव र सहयोगी भावनाका कारण दुई देशको सम्बन्ध विशिष्ट छ र ऐतिहासिक पनि छ। नेपाल सरकारको सुखी नेपाली समृद्ध नेपालको नारा साकार पार्न भारतले निरन्तर सहयोग गर्दै आएको छ। आगामी दिनमा पनि नेपालको समृद्धिका लागि भारतले सहयोग बढाउँदै रहिजाने बताउनुहुन्छ। नेपाल भारत विकास साझेदारी दोनों देशों की मैत्री का एक महत्वपूर्ण प्रतीक है। सन 1951 से लेकर आज तक भारत ने नेपाल में अनुदान के द्वारा और कंसेशनल लोन्स के द्वारा बहुत सारे प्रोजेक्ट्स को कार्यान्वित किया है। भारतीय राजदूतावास का विकास विभाग इस सहयोग को सुदृढ़ करने में संलग्न है। इसी सहयोग का एक महत्वपूर्ण हिस्सा है भारत सरकार द्वारा एम्बुलेंस एवं स्कूल बसेस का अनुदान, जिसका परम उद्देश्य है नेपाल सरकार के शिक्षा एवं स्वास्थ्य पूर्वाधार को सुदृढ़ करना। इसके अलावा भारत ने 450 से अधिक सामुदायिक विकास प्रोजेक्ट्स को सफलतापूर्वक कार्यान्वित किया है। भारत सरकार की ओर से नेपाल को आज तक 850 से अधिक एम्बुलेंसेस और 150 से अधिक स्कूल बसेस का अनुदान हुआ है। हमें आशा है कि भारत सरकार के यह प्रयास नेपाल के लोगों के लिए लाभकारी होंगे। देशका कुना काप्चामा भारत सरकारको सहयोगमा सञ्चालित सयौं एम्बुलेन्सबाट लाखौं जनताले स्वास्थ्य सेवासम्म पहुँच पाएका छन् भने मृत्युको मुखबाट फर्किएकाहरूको संख्या पनि उत्तिकै छ। नेपालको असल छिमेकीका रूपमा भारतले नेपाली जनतामाथि लगाएको यो गुण सदैव आम नेपालीको मन मस्तिष्कमा अमिट भएर रहिरहनेछ। दुई देशबीचको सम्बन्ध थप सुमधुर र प्रगाढ बन्दै जाओस्, हाम्रो पनि कामना।